अस्ति चाहिँ यो पाँच दलीय गठबन्धनको एउटा बैठकमा बडो गम्भीरतापूर्वक सोधियो मैलाई ताकेर सबै नेताहरूले तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो क्या उहाँहरूले। अब त्यसको छोटो जवाब त बडो गाह्रो छ, त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब दुई चार घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा मैले छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ, यो ज्ञान सजिलै प्राप्त गर्ने कुरा थिएन, केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो मैले ज्ञान। अब यो ज्ञानलाई सदुपयोग गर्नुहुन्छ तपाईँहरू सबैलाई फाइदा हुन्छ, प्रचण्डले ज्ञान प्राप्त गरेर आएछ, अब गठबन्धन बन्ने भयो, केपी ओली हट्ने भयो, तपाईँहरूको सरकार बन्ने भयो यो प्रचण्डको ज्ञानले गर्दा। अब उपयोग गर्नुहुन्न भने हुँदै केपी ओली नै रहिराख्छु। त्यसकारण क्रान्ति त अघि यहाँ भनिए जस्तै विश्वभरि नै धक्का खाएको हो नि, नेपालमा मात्रै बरु, नेपालमा त अझै हामी सबैले भन्दैछौँ हामी गर्छौँ, वैज्ञानिक समाजवाद हामी ल्याइ सक्छौँ, हाम्रो जमिन उर्वर छ कम्युनिस्ट आन्दोलनको लागि क्रान्तिको लागि भनिरहेको छौँ हामीले, यति भन्ने हैसियत अरू धेरै देशमा गइसक्यो छैन। म 10 वर्षको जनयुद्धको पनि नेता, सैनिक कमान्डर पनि, पार्टी अध्यक्ष पनि, र एउटा विचार रणनीति कार्यनीतिको श्रृङ्खला बनाउनेमा भूमिका खेल्ने मुख्य मान्छे पनि। मैले गोन्जालोको क्रान्तिबाट चाहिँ राम्रोसँग उभारमा गएको बेला र त्यसबाट नेपालले सिक्नुपर्ने कुराको बारेको अध्येता पनि हुँ म, र गोन्जालो गिरफ्तार भएपछि विश्वभरि कम्युनिस्ट आन्दोलनमा भएको क्षति र बहसको प्रत्यक्ष दर्शी पनि हो म। अब मेरो अनुभवबाट तपाईँहरू सबैले केही लिनेतिर सोध्नुहुन्छ कि अब गाली गरेर सक्दिन प्रचण्डलाई भन्नेतिर हो, सिद्धाइदिउँ भन्ने हो भने ठिकै छ, होइन एउटा अनुभव हो है, नेपालको राजनीतिक परिवर्तनको, नेपाली क्रान्ति प्रक्रियाको, नेपालमा मार्क्सवाद विकासको र प्रयोगको यो एउटा विशिष्ट अनुभव हो, यो अनुभवलाई ठिक ढङ्गले संश्लेषण गर्नुपर्छ भनेपछि त्यो सबैको लागि त्यो सम्पत्ति हुन सक्छ। यो साँचो कुरा हो, मान्छे त सधैँ त कोही नै बाँच्दैन, मर्ने नै हो हामी सबै। यहाँ उपस्थित धेरै जसो चाहिँ युवा देख्छु म, केही केही चाहिँ दाली फुलिया देखेपछि धेरै जसो चाहिँ युवा नै हुनुहुन्छ तपाईँहरूभन्दा। अब हामी चाहिँ उत्तरार्धतिर लागिसकेका मान्छेहरू भयौँ, हाम्रोबाट तपाईँहरू के सिक्ने, हामी लाग्दोसम्म बस्न मन पनि छैन, तर यो आन्दोलनलाई बीचबाट छोडेर भाग्न नि झन् मन छैन, यसलाई त एउटा ठाउँमा त पुर्याएर छोड्न पाए हुन्थ्यो माथि जाँदा भन्ने छ नि, तर त्यो जिम्मेवारी बोध हुनु चाहिँ पदमा टाँसिराख्न खोज्नु मात्रै हो त, यसको पनि व्याख्या चाहियो। माओले यस्तो एकचोटि भन्नुभएको छ, तपाईँहरूले पनि पढ्नुभएकै होला, सबै साथीहरू गए म मात्रै कति बाँच्न परेको भन्नुभएको छ, म मात्रै अलिक बाँच्थेँ, अब घ्यार घ्यार हुँदा नि बाँचे नि त माओ त, बोलेको बुझिँदैन सुनिँदैन, तै पनि मिसिन लाएर के भन्यो होला बुढाले भनेर मिसिनबाट सुन्नुपर्ने गरी बाँचे। आफैले मिसिन लाउनुभन्दा अगाडि त्यो म चाहिँ किन बाँच्नु पर्यो होला भने पनि भने, फेरि मर्ने बेलामा विश्वभरि माओको बारेमा, माओ विचारधाराको बारेमा त्यत्रो बहस छ, हामी सबै त्यही माओकै चेलाको रूपमा हामी जन्मे हो, सबै माओ विचारधारा, माओको योगदान, माओको क्रान्तिकारी लाइन।